पार्टी स्थापनाको 9 वर्षपछि तराई मधेश लोकतान्त्रिक पार्टीले पहिलो पटक महाधिवेशन गरेको छ। अध्यक्ष महन्त ठाकुरले हिजो दिउँसो नवलपरासीको रामग्राममा महाधिवेशन उद्घाटन गर्नुभयो। झरी लगत्तै चढ़ेको गर्मी छल्दै आएका हजारौं झाँकीसहित महाधिवेशन उद्घाटन कार्यक्रममा सहभागी भएका थिए। पहिलो संविधानसभा चुनाव अघि 2064 पौष 13 गते बनेको तमलोपा चुनाव मार्फत पाँचौं शक्तिका रूपमा उदाएको हो। उही तमलोपा दोस्रो चुनावमा 11 सीटमा खुम्चे पनि हिजोको रामग्राम उद्घाटन सभा उसको शक्ति प्रदर्शनका रूपमा बुझ्न सकिन्थ्यो। कार्यक्रममा हिन्दीमा सम्बोधन गर्दै अध्यक्ष ठाकुरले भन्नुभयो, राष्ट्रिय जीवनबाट अलग राखिएका नागरिकलाई यो संविधानले हेर्ला अधिकार देला भन्ने कत्रो आशा थियो। राज्यसित हामीले गरेका 8 बुँदे र 12 बुँदे सम्झौता पालना हुन्छ भन्ने थियो। समानुपातिक समावेशीको मूल्य मान्यता अवमूल्यन भयो। सुरक्षा निजामती लगायत क्षेत्रमा सही प्रतिनिधित्व भएन, हामीलाई धोका भयो। ठाकुर आक्रमक बन्दै गर्दा कंग्रेस सभापति शेरबहादुर देउवा मुसुमुसु हाँसिरहनु भएको थियो। ठाकुरपछि बोल्ने समय देउवाको आएको थियो। उहाँले भन्नुभयो, उहाँ जस्तो राम्रो भाषण गर्ने मान्छे हाम्रो पार्टी छोडेर हिँड्नु भयो, अहिले त कंग्रेसमा राम्रो भाषण गर्ने पनि कोही छैनन्। मधेसको भेदभाव हटाउन हाम्रो पार्टीले यस पार्टीलाई सहयोग गर्छ। नागरिकताबाट कोही वञ्चित नहुनु त्यसमा पनि हाम्रो पार्टीले सहयोग गर्छ। राज्यका हरेक निकायमा मधेसलाई सहभागी हुन पाउने अधिकार रहेको भन्दै देउवाले आफ्नो पहल रहने विश्वास गर्न समेत आग्रह गर्नुभयो।